नेपाली गीत सङ्गीतका एक अथक यात्री हुनुहुन्छ नन्द कृष्ण जोशी। देउडा गायकको रूपमा राष्ट्रिय पहिचान बनाउनु भएका जोशीका थुप्रै गीत चर्चित छन्। बझाङ जिल्लाको तलकोटमा 2015 साउन 15 गते जन्मिनु भएका जोशीको साङ्गीतिक जोस अहिले पनि उत्तिकै लोभलाग्दो छ। डोटी राम्रो डाँडेलधुरा आछाम राम्रो साप्या झ्याम्म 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 मलाई पनि उडाइ लैजा हिमचुलीका डाँप्या झ्याम्म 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 झ्याम्म। जति बेला बाख्रा चराउँदा घाँस दाउरा गर्दा उहाँका गीतहरू एकान्तमै गुन्जिन्थ्यो। प्रकृति प्रेम, ग्रामीण चालचलन, संस्कृति अनि देवी देवताका इतिहास र समाजको सुख दुःखका कथा उहाँका गीती सृजनाका सामर्थ्य हुन्। कोलचौराको रिठो बेलायती साबन जसो कोलचौराको रिठो तेरै बोली मिठो बासी छ बैशाखी न्याउला तेरै बोली मिठो। सुदूरपश्चिम क्षेत्र बौजुका कम्पनी माला बौजुका कम्पनी माला दाइक्यान मास्ता हुन बाजा ओ बाजा झुम्र्यौली बाजा। नेपाली मौलिक भाका सङ्कलन, गायन र प्रवर्धन प्रतिको उहाँको समर्पण भाव स्वर दिनुभएको छ। तो आई गई डोटी है म आया बझाङ्गाबाट तो आई गई डोटी है तो आई गई डोटी है म आया बझाङ्गाबाट तो आई गई डोटी है। थुप्रै पुरस्कार तथा विभूषण प्राप्त गर्नुभएका गायक जोशी नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीको चयन समितिमा समेत रहनुभयो। मुलुकको प्रजातान्त्रिक तथा गणतान्त्रिक आन्दोलनमा पटक वर्धन र संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। सेती नदी बाह्रै मास बाह्रै काल बगिराखेको त्यो प्रकृतिको झङ्कृत आवाजले म पनि गायक बने र रुखमा गइकन किदारीका रुख भन्दा छौँ हामी, त्यो किदारीका रुखमा गएर बयली खेल्दै बल्लले घाँडो बजाउने, मैले गीत गाउने। सबैभन्दा रेडियो नेपाल